प्रकाशलाई बिदा गर्दै साहु लामाले भने आफ्नै घर सम्झेर आउँदै गर्नु है। दर्शकवृन्द नमस्कार, तपाईँलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत छ। 3 दशकभन्दा बढी गोर्खाको हिमाली भेग चुम नोर्वी गाउँपालिका स्थित चुम भ्यालीमा समय बिताएका प्रकाशलाई उनका साहुले बिदा गर्दै भने आफ्नै घर सम्झेर आउँदै गर्नु है। यही सम्बन्धी ताजा अपडेट लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। 3 दशकभन्दा बढी गोर्खाको हिमाली भेग चुम नोर्वी गाउँपालिका स्थित चुम भ्यालीमा बिताएर बिहिबार भदौ 13 गते प्रकाश तामाङ काले मोक्तान भोजपुरका लागि बाटो लागे। आफ्नै परिवार र घर ठेगाना नै भुलिसकेका प्रकाशलाई हेर्ने कथा टिमले गत वर्ष घरसम्मको बाटो देखाइदिएको थियो, तर त्यति बेला उनी चुम भ्याली नै फर्किए। 1 वर्षपछि भिडियो कथा प्रसारण भएपछि भने सिङ्गो देशकै ध्यान खिचे प्रकाशले। उनको कथा सार्वजनिक भएको 5 दिनमै बिहिबार दिउँसो उनी सिंहदरबारका लागि चुम भ्यालीबाट निस्किएका छन्। बिदा हुँदै प्रकाशले आफू प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ जान लागेको बताएका छन्। चुम नोर्वी गाउँपालिका 7 का अध्यक्ष टसी दोर्जे लामाका अनुसार उनी भोलि बेलुकासम्म काठमाडौँ पुग्नेछन्। चुम नोर्वी गाउँपालिका 7 का अध्यक्ष टसी दोर्जे लामाका अनुसार उनी शुक्रबार बेलुकासम्म काठमाडौँ पुग्नेछन्। उनलाई चुम भ्यालीबाट बिदा गर्ने बेलामा उनका साथीभाइहरू भेला भएका थिए। स्थानीय जनप्रतिनिधिहरू पनि पुगेका थिए। साहु टसी लामा सहितको प्रकाशलाई चुम भ्यालीबाट हार्दिकता सहित बिदाई गरेका थिए। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई भेटेर भोजपुर जाने योजना प्रकाशले बनाएका छन्। प्रधानमन्त्री ओली पनि प्रकाशको प्रतीक्षामा छन्। भिडियो कथा हेरेपछि ओलीले गृह सचिव मार्फत नागरिकता बनाउने प्रक्रिया पनि अघि बढाएका थिए। बिहिबार चुम भ्यालीबाट प्रकाश बिदाई हुँदै गर्दा खादा माला सहितका तस्बिर र भिडियो भाइरल बनिरहेको छ। प्रकाशलाई 3 दशक बढी आफ्नै घरमा राखेका साहु लामाले पनि उनलाई खादा माला सहित बिदाई गरे। वडाध्यक्ष तामाङका अनुसार साहुले प्रकाशको खाता खोलेपछि 10 लाख पठाउने प्रतिबद्धता गरेका छन्। उनले प्रकाशलाई बिदाई गर्दै खुसी पनि साटे। टोटल घर 2 वटा छ, त्यसमा बसेको भए म दिन्थे। उहाँले बस्न मन नलागेपछि केही छैन। प्रकाशको साहु लामाले भने आफ्नो इच्छा हो, यति समयसम्म साथ दियो, धेरै धेरै धन्यवाद। उहाँको राम्रो भएको सुन्न पाऊँ, त्यही नै मेरो खुसी हो। प्रकाशलाई उनले आफ्नो घर सम्झिएर फेरि आउन आग्रह गरेका छन्। उनले भने फेरि आउनु, भेट्दै गर्नु ल, भेट्न आउन सकिन्छ, आफ्नै घर हो। जवाफमा प्रकाशले पनि साहुलाई उस्तै भावुक जवाब दिए। उनले आफू बाउ छोरा जस्तै बनेर बसेको भन्दै अहिलेसम्मको सहकार्यले खुसी लागेको बताएका छन्। बाउ छोरा जस्तो बनेर बसेको हो, एकदमै राम्रो भयो, खुसी लागेको छ उनले भनेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समयपछि परिवार भेट्न पाएका भोजपुरका प्रकाश तामाङलाई केही दिनभित्रै नागरिकता दिलाउने व्यवस्था मिलाएको बताएका छन्। हेर्ने कथामा प्रकाश सानैमा हराएका 3 दशकभन्दा बढी समयदेखि परिवारसँग बिछोडिएको दुःखद घटना सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीको ध्यानाकर्षण भएको हो। अनुमानित 40 वर्ष पार गरिसकेका प्रकाशको अहिलेसम्म नागरिकता समेत नरहेको थाहा पाएपछि प्रधानमन्त्री ओलीले सुरुमा उनलाई नागरिकता दिलाउने पहल थालेका हुन्। उनलाई तुरुन्तै नागरिकता दिलाउने प्रक्रिया अघि बढाउन आफूले मङ्गलबार राति 10 बजे गृह सचिव एकनारायण अर्याललाई निर्देशन दिएको प्रधानमन्त्री ओलीले बताएका छन्। उनले प्रकाशलाई 2-4 दिन भित्रमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको बताइएको छ। यो खबर प्रकाशलाई पनि पठाइएको छ। ओलीले बुधबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका थिए, नागरिकता भए मात्र उनले ब्याङ्क खाता खोल्न सकिने र सहयोग गर्न चाहनेले सहयोग गर्न मिल्ने भएकोले पहिले नागरिकता बनाइदिन लागि प्रधानमन्त्री ओलीको भनाइ छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ, ओलीले भनेका छन्। त्यसै गरी 3 दशकभन्दा बढी गोर्खाको चुम नोर्वी गाउँपालिकामा अवस्थित चुम भ्यालीमा बिताएका प्रकाश तामाङ काले मोक्तान काठमाडौँ हुँदै भोजपुरका लागि निस्केका छन्। उनी बिहिबार जनप्रतिनिधिहरूको विदाईपछि भोजपुरका लागि हिँडेका हुन्। हेर्ने कथाको हराएको वर्ष नामक कथा प्रकाशन भएपछि चर्चामा आएका उनी चुम भ्यालीबाट सिधै काठमाडौँ आउँदैछन्। काठमाडौँबाट उनी भोजपुर जानेछन्। चुम नोर्वी गाउँपालिका 7 का अध्यक्ष टसी दोर्जे लामाले बिहिबार जनप्रतिनिधि प्रकाश साहु लगायतका अगुवाहरूले प्रकाशलाई बिदाई गरेको बताएका छन्। वडाध्यक्ष लामाका अनुसार साहुले प्रकाशलाई 10 लाख रुपियाँ दिने प्रतिबद्धता जनाएका छन्। यहाँ हामी सबै समाजको अगाडि उहाँ साहुले खाता खोलेपछि 10 लाख दिने प्रतिबद्धता जनाउनु भएको छ, लामाले बताएका छन्। त्यस्तै गाउँपालिकाले पनि 1 लाख रुपियाँ सहयोग उनलाई गर्ने बताइएको छ। प्रकाश काठमाडौँ पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चुम्बालीबाट बिदा भएको लामाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले तामाङलाई केही दिनभित्रै नागरिकता दिलाउने व्यवस्था मिलाएको बताएका थिए।
अब लागौँ विद्या र कमलको हेर्ने कथाभित्रको कथातर्फ। अहिले युट्युबमा हिट बनिरहेको हेर्ने कथाको रचना गर्व बीबीसी मिडिया एक्सनबाट सुरु हुन्छ। त्यति बेला विद्या चापागाई बीबीसी साझा सवालको प्रस्तुता थिइन्। कमल कुमार निर्माता, त्यहाँ उनीहरूले पाउने पैसा राम्रो थियो, कार्यक्रम चर्चाको उचाइमा थियो। यो 2074 सुरुकै कुरा हो। भनिन्छ नि पैसा चर्चाले मात्र सन्तुष्टि दिने सामर्थ्य राख्दैन। यो दर्शन कमल विद्याको व्यावसायिक जीवनमा ठ्याक्कै मेल खान्छ। अर्थात् उनीहरू नेताहरूका अस्वाभाविक ठुला गफ होइन, जनताका सामान्य कथा बुन्न चाहन्थे। रहर लाग्दो चमक दमक जीवनशैली होइन, दूरदराजका मानवीय अनुभव सुनाउन चाहन्थे। अहिले लाखौँको मन छुन सफल हेर्ने कथा यही स्क्रिप्टको उत्पादन हो। तर हेर्ने कथा उत्पादन प्रक्रियाभित्रको कथा फरक छ। ललितपुरको सानेपा स्थित एउटा कोठामा रहेको कार्यालयमा विद्या र कमलले हेर्ने कथाभित्रका थुप्रै व्यथा सुनाए। 16 वर्ष भयो उनीहरूको चिन्जान भएको। आरआर क्याम्पसमा सँगै पढे, पछि पत्रकारितामा थोरै समय एउटै संस्थामा बिताए। बीबीसीमा काम गर्न थालेपछि उनीहरूको मित्रता अझ झ्याङ्गिँदै गयो। विद्या साझा सवालकी सञ्चालिका थिइन्, कमल निर्माता। उनीहरू नेताको भाषण जनतालाई देखाइएका ठुला ठुला सपना सुनेर दिक्क भइसकेका थिए। आफ्नो कार्यक्रममा आएर ठुला कुरा र बाचा गर्ने तर त्यसलाई पुरा नगर्ने नेताको व्यवहारले उनीहरूको मन चसक्क हुन्थ्यो। अर्थात् नेताका ठुला कुरा सुनेर उनलाई सुनाउने कामबाट सन्तुष्ट थिएनन्। त्यसैले चिया पकाउँदा होस् या बाटोमा हिँड्दा सानो काम गरेरै कसरी सन्तुष्टि हुन सकिन्छ भन्ने विषयमा दुईबीच छलफल भइरहन्थ्यो। सामाजिक परिवेशका वास्तविक कथा जसलाई मुख्य मिडियाले त्यति अन्तर्वस्तु बनाएका छैनन्। कसैको सङ्घर्षको कथा, कसैको जीवन भोगाएको कथा जसले सिँगै समाजको प्रतिनिधित्व गर्छ, मानवीय जीवनको अनुभव सुनाउँदछ, तिनलाई कसरी विषय बनाउने भन्नेमा उनीहरूको छलफल भइरहन्थ्यो। यत्तिकैमा एक दिन दुवैले जागिर छाडेर यस्ता विषयलाई कथा बनाउने सोच बनायौँ। विद्या सुनाउँछिन्, सहमति जुटेपछि हामीले मानिसको जिन्दगीको कथा बटुल्न थाल्यौँ। त्यसो त सुरुमा उनीहरूले हेर्ने कथा नै गर्छौँ भन्ने कुरा सोच भने बनाएका थिएनन्। एउटा सपना थियो मानिसको कथा देखाउने। विद्या कमलतर्फ सङ्केत गर्छिन्, होइन त कमल। कमल मुस्कुराउँछन्, नाम के राख्ने भन्ने सोचिरहेका थिएनौँ। गफै गफमा भिडियो मार्फत मानिसका कथा देखाउने भएपछि हेर्ने कथा राख्दा कस्तो होला भन्ने कुरा उठ्यो र त्यही राख्यौँ। प्राय कथाहरू सुनिन्छन्, पढिन्छन् र कथाहरू युट्युब मार्फत दृश्यसहित राख्ने भएकोले शीर्षक हेर्ने कथा बनिदियो। हेर्ने कथा हेर्दा सामान्य लाग्ला, तर यसको निर्माणमा जटिलता भने उत्तिकै छन्। जसको एउटा उदाहरण शेरगञ्ज गाउँ हो। नारायणी नदीको छेउमा जङ्गलबीच रहेको यो गाउँमा जङ्गली जनावरले आतंक मचाउँछन्। माझीहरू माझिएको ढुङ्गा लिएर नदीमा माछा मार्न निस्कन्छन्। त्यही गाउँमा पुग्दा विद्या र कमल पनि उनीहरूकै जीवनशैलीमा बाँधिए। भाँचिएको ढुङ्गा चढेर नारायणी नदीमा सैर गरे। त्यति बेला विद्याको मनमा डर पैदा भएको थियो, तर पनि देखाउनु परेको थियो साहस। अझ नदीसम्म पुग्दा घना जङ्गलको बाटो हुँदै जानु पर्थ्यो। स्थानीयहरू त्यहाँ हात्ती, गैँडा, बाघ आउने बताइरहेका थिए। विद्यालय पनि कतै अहिले आइदिने त होइन भन्ने लागिरहेको थियो। खासमा उनीहरू 365 दिन नै यस्तै परिवेशमा बिताउँछन्। हामी उनीहरूको कथा बनाउन जाँदा 24 घण्टाको परिवेशमा बस्न नसक्ने हो भने राम्रो कथा कसरी बन्ला? विद्या भन्छन्। उनीहरूको जीवनशैली बुझेर यथार्थपरक कथा बनाउनको लागि यति रिस्क त लिनै पर्यो नि। कथा बनाउन पनि त्यति सजिलै छैन। सबै मानिस जिन्दगीको पाना पल्टाउन तयार हुँदैनन्। कथा उत्पादन गर्न पुग्दो जनशक्ति पनि उनीहरूसँग छैन, न उच्च प्राविधिक उपकरण नै। उनीहरूसँग भएका एप्पलका 2 ल्यापटपबाट नै सबै काम हुन्छ। आर्थिक हैसियत बलियो नभएका कारण अरूलाई काम दिन पनि सकिरहेका छैनन्। उनीहरूले हप्तामा एउटा कथा अपलोड गर्ने बारे पनि नसोचेका होइनन्। तर विषयवस्तुमा काम गर्ने पत्रकार भएकाले युट्युबमा विज्ञापन आउन गाह्रो छ। हेर्ने कथाको मर्म नै मर्ने गरी विद्या र कमल कसैसँग सहकार्य गर्न तयार छैनन्। विषय चयन गर्ने स्वतन्त्रता हामीलाई दिएर केही सहकार्य गर्न आउनुहुन्छ भने हामी त्यसबारे सोध्छौँ, कमल भन्छन्। तर हेर्ने कथाको मर्म मर्ने गरी हामी कसैसँग सहकार्य गर्दैनौँ। दर्शकवृन्द, यो त थियो ताजा अपडेट, जहाँ प्रकाश विदा भएर आफ्नो घरतर्फ हिँडिसकेका छन् भने उनले प्रधानमन्त्रीलाई पनि भेट्नेछन् र आफ्नो घरसम्म पुग्नेछन्। यता साउले पनि बस्न चाहेको खण्डमा 2टा घर रहेको र एउटा घरमा प्रकाशलाई बस्न दिने व्यवस्था पनि मिलाउने भनिरहेका थिए। तर उनी नमानेपछि उनी त्यहाँबाट हिँडिसकेका छन् र साउले उनलाई उनको नागरिकता आइसकेपछि, खाता बनिसकेपछि रु 10 लाख रुपियाँ उनको खातामा हाल्ने प्रतिबद्धता पनि जनाएका छन् भने अब लागौँ यो कथा कसरी बन्यो भन्नेतर्फ। कथा बन्ने कुरामा हामीले चाहिँ तपाईँलाई केही अंशहरू सुनाइसकेका छौँ, जहाँ निकै यात्रा कष्टकर छ, निकै अप्ठ्यारो परिवेशमा यो कथाको हेर्ने कथाको निर्माण भएको हो। र यसरी नै प्रकाशको कथालाई पनि
विद्याले यसरी नै बनाउनु भएको, विद्या र कमलले यसरी नै बनाउनु भएको हो। निकै मार्मिक दृष्टिकोणले बनाउनु भएको छ। निकै लामो फुटेज थियो, 40 घन्टाको फुटेजलाई यसलाई एडिट गरेर जम्मा 1 घन्टामा परिवर्तन गरेर एउटा चाहिँ कथा स्टोरी यहाँनिर बनाइएको हो। तपाईँलाई यो स्टोरीले निकै मन छोइरहेको छ र अब यो प्रकाश पनि बिदा भएर आफ्नो घरतर्फ लाग्दैछन्। तपाईँलाई यस विषयमा के भन्न मन लागेको छ, आफ्नो अभिव्यक्ति पनि व्यक्त गर्न नभुल्नुहोला। हामी भने तपाईँमा फेरि पनि ताजा अपडेट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।